दर्शकबिन, केही दिन पहिला हामीले एकजना व्यक्तिसँग, उहाँ हुनुहुन्थ्यो दीपक घिसिङ, उहाँको श्रीमती करिब कति महिना भन्नुभयो हराएको? हराएको त 5 वर्ष भयो, 5 वर्षदेखि करिब हराउनु भएको थियो। उहाँ सम्पर्कविहीन हुनुहुन्थ्यो। अहिले उहाँ विदेशमा हुँदाखेरि उहाँको श्रीमतीले बच्चा जन्माउनु भएछ। उक्त भिडियो हामीले सम्प्रेषण गरिसके पछाडि धेरैले सकारात्मक नकारात्मक टिप्पणीहरू गर्नुभयो। त्यहाँ चाहिँ केसम्म आएको थियो भने बच्चा त उसैको होला भन्ने खालको कुरा पनि गर्नुभएको थियो। कतै कतै हामी स्वयंलाई पनि गाली गलौज गर्नुभएको थियो। इभन जे सुकै होस्, तपाईँहरूको प्रतिक्रियाको लागि धन्यवाद। अहिलेसम्म पनि उहाँको श्रीमती सम्पर्कमा आउनु भएको छैन। यतिखेर किन आउनु, के कारण आउनु भएन भन्ने कुरा फेरि उहाँले हामीलाई जिज्ञासा राख्दै आउनुभएको छ। फेरि केही थप कुराकानी गर्नको लागि हामी माझ आउनु भएको छ। तपाईँहरू यो भिडियो हेर्नुहोला र तपाईँलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य दिनुहोला। नमस्ते सर। नमस्ते सर। दर्शकहरूलाई चाहिँ म सबैजनालाई के भन्न चाहन्छु भने, यो जुन मैले इन्टरभ्यू दिइरहेको छु, यो चाहिँ मेरो घर बिग्रेको कारणले, अब ऊ कहाँ छ के छ अहिलेसम्म, अब सरहरूलाई पनि मैले यहाँभन्दा अगाडि नै भिडियो जो सार्वजनिक गरेको थियो, त्यसै कारणले गर्दाखेरि अब कमेन्टहरू पनि हेरेको, अनि त्यहाँबाट अब ज जसले पनि यस्तो अब कहाँ छ कहाँनिर छ उसको अतोपत्तो यताउता पाउनु भने यहाँनिर सरहरूको मोबाइलमा अथवा मेरै मोबाइल नम्बर पनि छ, त्यसैमा कन्ट्याक्ट गर्नुहुन्छ हुन्छ। त्यसैले म भन्न चाहन्छु, अब यो मेरो चाहिँ अब अलिकति छिटो ननिस्केको कारणले म दोबारा आइरहेको छु यहाँ। अनि जस तपाईँको चाहना थियो, तपाईँको इच्छा थियो चाँडोभन्दा चाँडो भिडियो लगाइसके पछाडि सम्पर्कमा आओस् भन्ने, तर तपाईँको श्रीमती सम्पर्कमा आएन। हजुर, तर भिडियो त धेरैले हेरिसके नि त। हजुर, धेरैले हेरिसके, अब यहाँनिर छ उहाँनिर छ भन्ने एउटा कुरा कसैले पनि थपिदिनु भएन। जस्तो हामीलाई भन्दै हुनुहुन्थ्यो अर्काको घरको कुरा के निकालिराख्छस् भनेर भन्नुहुन्छ, होइन यो ठिक हो कि होइन? तपाईँको घरको कुरा हामीले निकाल्यौँ नि त, सम्प्रेषण गऱ्यौँ नि त। हजुर हजुर, होइन यो मेरो घरको मेरो मामलाको कुरो हो, अरूको घरको कुरा मैले निकालेको छैन, होइन। अब दर्शकहरूले पनि यही सोधिदिनुहोस् कि अब मेरो घरमा परेको जुन म एकदम तल छु, होइन निचोडो, अब तल भन्दा नि अब धेरै तल नै पीडा पर्नेलाई थाहा हुन्छ, पीडा धेरै परेको छ, होइन। अब यो चाहिँ पीडा पर्नुको कारण चाहिँ अब मैले यहाँभन्दा अगाडि पनि केही कुराहरू राखेको थिएँ सरहरूसँग, होइन, दर्शकहरूले पनि हेर्नुभयो होला। मैले चाहिँ उसलाई के भन्न चाहन्छु भने, अब 5 वर्ष भयो उसले बाहिरै नानी जन्माएर, कसको जन्माए के जन्माए मलाई थाहा छैन, होइन, न थाहा नभइसकेपछि अहिलेसम्म ननिस्किनुको कारण उसको के छ, के हो त, उसले पनि हेऱ्यो होला होइन मेरो भिडियो, ऊ भरिसके आएर छिटो उपस्थित भएर जो सामान्य कुरा गरोस् उसले पनि, होइन, छलफल गरोस्, म पनि छलफल गर्न चाहन्छु उसँग, होइन, के छ उसँग अब मनको चाहना के हो, उसले पनि मबाट उसले पनि बुझोस् र मैले उसको पनि मैले बुझ्न पाऊँ भन्नु चाहन्छु। त्यसै कारणले गर्दा जहाँ छ तपाईँको श्रीमतीको नाम एकपटक भन्नु, यो लक्ष्मी किसिङ, लक्ष्मी किसिङ। दर्शक पनि हामीले उहाँको श्रीमतीको फोटो फेरि पनि यस भिडियोमा पनि लगाइदिनेछौँ, किनभने उहाँले पछिल्लो समय दिएको भिडियोमा उहाँको फोटो लगाइदिँदा पनि अहिलेसम्म सम्पर्क आउनु भएन। पक्कै पनि कुनै पनि कुराको निचोड भनेको छलफलबाटै हुन्छ। उहाँले यति मात्र चाहनुहुन्छ लक्ष्मीजी, तपाईँ सकेसम्म छलफलमा आउनुहोस्। उहाँ यतिखेर पीडित हुनुहुन्छ, उहाँले कमाइ गर्नुपर्ने, यतिखेर कमाउनु जानुपर्ने, त्यो 50 डिग्रीको घाममा तपतप तपेर आउनुभएको दीपक हुनुहुन्छ। तपाईँको खुसीको लागि उहाँ विदेश जानुभएको, अब तपाईँ नै अर्कैसँग अथवा कतै गएर बस्नुहुन्छ भने त्यो खुसी कहाँ खुसी रहेर, होइन? हजुर, कहाँ खुसी रह्यो त्यो त यस्तो हो नि त, ऊ अन्तै खुसी हुनु चाहन्छ भने जो सम्बन्धित ठाउँमा त उहाँ उपस्थित हुनु पऱ्यो नि त, उपस्थित हुनु पऱ्यो। उपस्थित भइसक्यो के हो त, मैले त अब लगभग केही कुराहरू पनि मैले मसँग पनि परमिट छ, होइन, म घर गइकिन पनि केही परमिटहरू मसँग छ, होइन। अब त्यो अहिले चाहिँ किनभने अहिले अहिले म उहाँहरूसँग खुलाउँदिनँ कि, म पछाडि उहाँलाई भेटिसकेपछि यो के हो भन्नु चाहन्छु, उसैले उहाँलाई नै सोध्ने, उहाँलाई नै सोध्नु चाहन्छु। र तिमी जति सुक्दो चाँडो आज भोलितिर नै तिमी समय ठाउँमा आएर सरहरूसँग कुरा राखेर, सरहरू पनि यहाँदेखिको माथिसम्म जानुहुन्छ, तलदेखिको माथिसम्म जानुहुन्छ, सरहरू पनि सँगै हुनुहुन्छ। केही कुराहरू कति कुरा छ ऊ तिम्रो राख्नुपर्ने अथवा मेरो राख्नुपर्ने के हो त, अन्तिममा के छ तिम्रो सोचाइ,
तिमी अलग्गै बस्नु चाहन्छौ भने ठिकै छ, अब धेरै वर्ष भयो होइन, पाँच वर्षभन्दा माथि भयो अलग्गै बसेको, अब पैसा चाहिँ पनि अब बिग्रिएको छ, सुन्नेहरू पनि बिग्रिएको छ, त्यसै कारणले गर्दा अब लुकेर बसेर मात्रै हुँदैन, बाहिर निस्किनु पर्यो, बाहिर निस्केर प्रत्यक्ष रूपमा कुराकानी गर्नु पर्यो सबैजनाको बिचमा सम्बन्धित ठाउँमा। जस्तो यो बिचमा नि जस्तो हामी तपाईँसँग कुराकानी गरौँ, भिडियो पनि राम्रोसँग चल्यो, धेरैजनाले प्रतिक्रिया दिनुभयो, यो बिचमा तपाईँको ससुराली पक्षबाट केही कुरा आयो कि आएन तपाईँ? यो ससुराली पक्षमा म गएर सोधिनँ सर, म सोध्दिनँ पनि, उहाँहरूले सम्पर्क गर्नु भएन? भएन भएन, उहाँहरूले सम्पर्क पनि गर्नु भएन, मैले सोद्धा नि सोधिनँ, तर उहाँहरूको सोधाइ के छ मलाई थाहा छैन होइन, उसको अब मेरो चाहिँ अब यतिसम्म अब सम्पूर्ण कुरो मेरो बिग्रिसकेपछि त म त अब मिडिया सरहरूसँग आउनु म बाध्य भएको हुँ, मैले यहाँभन्दा उसलाई पहिला पनि यति मिडियासँग जानुभन्दा अगाडि नै सम्पर्कमा आऊ भनेर मैले उसलाई जानकारी गराएको थियो, अनि जानकारी गराएर ऊ नआउने हिसाबले उहाँसम्म तपाईँले जानकारी गराएर पुगेन? हजुर पुगेन, नपुगेपछि अनि त्यहाँबाट म बाध्य भएर यहाँ आएको छु, किनकि अब अहिले म घरमा त गएँ होइन, अब म आफै बिरामी छु, हेर्नुहोस् है म बिरामी भएर नै आइरहेको छु बाहिरबाट नि। अलिकति कुरा खोल्नु मिल्छ, तपाईँले जुन म मिडियामा जानुभन्दा अगाडि मैले उसलाई जानकारी गराएँ भन्नुभयो, कहाँनिर म छुट्टी आउँदा पर्छ सर, म छुट्टी आएँ, छुट्टी आइसकेपछि मैले नगरपालिकामा एउटा निवेदन पेस गरेको हो, पेस गरेर उहाँहरूलाई चाहिँ अब मम्मी र उहाँको माइली छोरी अनि त्यहाँबाट उहाँको एकजना कान्छो दाई तिनजना आउनुभएको थियो, अनि उहाँ सर उहाँहरू आउँदाखेरि अब त्यस्तै उहाँ चाहिँ जोस बुढी चाहिँ आइन, नआइसकेपछि उहाँहरूले चाहिँ के भन्नुभयो? हजुर अनि त्यहाँबाट अब उहाँहरूले चाहिँ सबैजना बसेर उपमेयरहरू आन्टीहरू बसेर सबैजना बसेर कुराकानी गर्दाखेरि उहाँहरूले चाहिँ भन्नुभयो अब फोन नम्बर म दिन्छु, दिइसकेपछि तपाईँले एकचोटि कन्ट्याक्ट गर्नु भनेर दिनुभयो होइन, दिइसकेपछि अब मैले कन्ट्याक्ट गरेँ, कन्ट्याक्ट गर्दाखेरि अब यो दमा खै कता छ अब मलाई त थाहा छैन होइन, अब थाहा छैन, अनि जसरी पनि आऊ समय ठाउँमा आएर काम कुरो गर, तिमी अलग्गै बस्नु चाहन्छौ भने अलग्गै बस, केही छैन, अब मेरो यति बिग्री थुप्रो बिग्रेछ नि त, मेरो त पैसा बिग्रियो, सुन बिग्रेको छ होइन, अब उसले यताता दायाँ बायाँ गरेर अब कतै छुपछाप यताता गरेर अब यो हुने कुरा होइन, यो त सार्वजनिक हो, यो त दुनियाँ संसारमा फिजिने कुरा हो होइन, मैले यहाँभन्दा अगाडि नै नफिजियोस् यो कुराहरू बाहिर अब प्रायःसो अब घरको नआओस् भनेर भित्रभित्रै मैले मिलाउने कोसिस गरेँ, गर्दाखेरि ऊ निस्किन ननिस्किनुको कारण के हो त होइन, जस्तो अब तपाईँले तपाईँको जेठान आउनु भएको रहेछ कान्छा होइन, उहाँको कुरा पनि माने सर मैले, उहाँले तपाईँलाई नम्बर सम्पर्क नम्बर दिनुभयो तपाईँ शङ्खा सभाबाट यतिखेर सुनसरी जिल्लाको इटरीमा हुनुहुन्छ होइन, भनेपछि तपाईँलाई दमक अहिलेसम्म जानु भएको छैन? म गएको छैन। जानुहुन्छ तपाईँ? होइन जानु त अब ऊ कहाँ छ के छ त्यही अब कहाँ छ के छ भनेरै मैले सरलाई मिडियामा आउनु बाध्य भएको, नत्र भने त अब म जान्थेँ पनि होला, अब कहाँ हो के हो अब नम्बर भन्नाले मतलब तपाईँले छुट्टीमा पहिलोचोटि छुट्टीमा आउँदा चाहिँ उसैको नम्बर मलाई दिएर मैले नै सम्पर्क गरेको उसलाई। जसो अहिले अहिले चाहिँ आउनु भएको छ, अहिले फेरि पनि आउनु लगभग कति दिन भयो तपाईँ आउनु? 16-17 दिन? म आएको 18-19 दिन जस्तो भयो, 18-19 दिन भयो। यति जेलसम्ममा तपाईँ आएको कुरा तपाईँको ससुरालीलाई थाहा छ कि छैन? यो कुरा चाहिँ मैले भनिनँ, यो भिडियो हेर्दै हुनुहुन्छ होला आमा बुवाहरूले पनि होइन, मैले भन्न चाहन्छु जति सुक्र चाँडो तपाईँको छोरी हो, तपाईँले पनि अर्का अरू के अरे कुटुम्बको घर खानुको लागि तपाईँहरूले दिनुभएको छोरी हो होइन, अब कुटुम्बको घर गरी खानु दिनुभएको छोरी अब तपाईँहरूलाई नै अब सम्पूर्ण कुरो पहिलेदेखि नै थाहा छ, अब विभिन्न थोक कति छ के छ त तपाईँहरूलाई सबै उपदेश भइसकेपछि त्यस विषयमा कुरा म निकालिहाल्छु होइन, सबै कुरा तिन दुईतर्फीको भइहाल्छ, अनि त्यसै कारणले गर्दा तपाईँहरूले पनि अलिकति किनभने छोरीहरू कहाँ छ कुन ठाउँमा छ कसो छ होइन त्यो चाहिँ तपाईँहरूले पनि कोसिस गरेर निकालिदिनु होला, म यही भन्न चाहन्छु, छोरीको भनाइ के हो र मेरो भनाइ के हो त त्यो दर्शकहरूले पनि बुझ्नुहुन्छ र तपाईँहरूले पनि बुझ्नुहुन्छ, त्यसै कारणले गर्दा मलाई चाहिँ अब किनभने अलिक छिटो चाहन्छ किनभने मेरो घरमा त भात तिन पकाउने मान्छे छैन होइन, म उल्टै बिरामी भएर आएको छु, अनि उहाँ आउनु पर्यो कि फारसे गरिदिनु पर्यो? हजुर हजुर त्यही हो, उहाँ आएर पनि अब उहाँ आउनु पर्यो, आएर के हो अब पाँच वर्षभन्दा माथि भयो होइन, बच्चा कसको त थाहा छैन,
घरबाट घरबाट तपाईँको 7 दिन 8 दिन बसेर हिँडिसकेपछि मसँग सँगै खाटमा छैन, मसँग सँगै खाटमा पनि तपाईँहरू सँगै हुनुहुन्छ। अनि त्यहाँदेखिको 4 महिना पछाडि मैले झिकाउँदा पनि त्यतिखेर पनि मेरो घरमा बसेन, जुन हुनुपर्ने बसेन। अनि नबसेपछि अब मैले त्यो बच्चा मेरो हो त मैले भनेकै छैन, अब उसैले टुङ्गो लाउनु पर्यो होइन सर। अनि त्यसै कारणले गर्दा अब मेरो चाहिँ यस्तो यस्तो भएको हो, दर्शकहरूले पनि सबैजनाले बुझिदिनु होला। भरे सक्यो तपाईँहरूले कतै केही अब थाहा पाउनु भएको छ, अब सरहरूले सार्वजनिक गरिदिनु भएको छ भिडियो, अब दिदीबहिनी दाजुभाइ अब आमा बुवाहरूले पनि केही कुराहरू पनि त्यस्तो देख्नु भएको छ अथवा थाहा पाउनु भएको छ भने अलिक छिटो चाँडो चाहिँ जो सम्पर्कमा टेलिफोन नम्बर पनि राखिदिनु भएको छ सरहरूले, त्यसमा कल गरेर यहाँनिर छ भनिदिनुहोस्। अब जस अब निक्लिनु त बाध्य पऱ्यो नि त, निक्लिसकेपछि निक्लिसकेपछि अब के हो त उसको कुरा, मेरो कुरा के हो, त्यहीँ छानपिन गरौँ भन्नु चाहन्छु होइन। त्यसै कारणले गर्दा अब अहिलेसम्म चाहिँ अब बुढी नै छ होइन, मैले त डिभोर्स गरेको छैन नि त, डिभोर्स नगरिसकेपछि अब मेरो त अब 5 वर्षभन्दा माथि भइसकिसक्यो, अब घरघरि खाने या नखाने पहिलेको अब मेरो धेरै छ, अब बिग्रिदि के अरे नेपालको कानुनमा नि 5 वर्ष होइन 2 वर्ष नै सँगै बसेन भने स्वतः डिभोर्स गर्न पाइन्छ भने छ, तपाईँले डिभोर्स गर्नु सक्नुहुन्न र 5 वर्ष होइन 2 वर्षमै श्रीमान श्रीमती छुट्टिए पछाडि 2 वर्षभित्रै चाहिँ डिभोर्स गर्न पाइने भन्ने खालको कुरो आएको छ नि त, यसमा तपाईँले कतै कानुन सम्बन्धी कानुन सम्बन्धी चाहिँ म अब मेरो घरमै घर बिग्रेको हुनाले 2 वर्ष कि 3 वर्ष भन्ने चाहिँ मेरो कानमा परेको थियो। अनि त्यतिन्जेलसम्म मैले हेरेँ पनि गएँ पनि फेरि सम्पर्कमा ल्याउनु खोज्छु, ऊ आउँदै नआउने नआइसकेपछि अहिले 5 वर्षभन्दा माथि भयो, माथिपछि अझै पनि फर्कियोस् भन्ने चाहना हो कि तपाईँको? होइन, म चाहिँ के भन्नु चाहन्छु भने फर्किने फर्केर उसको र मेरो कुराकानी होस् होइन, कुराकानी अब उसको चाहना के छ, कहाँ गएको छ, कोसँग गएको छ कि कतै बसेको छ कि होइन, उसको पनि एउटा भनाइ होला हो। अब मेरो यतिन्ती अब त्यही व्यवस्था व्यवहार खतम भएर त हिँडेको होला नि, राम्रो भएदेखि त अहिलेसम्म 5 वर्षभन्दा माथि किन जान्थ्यो, घरघरि खान्थ्यो नि, मेरो त बाटो ठाउँमा छ, तपाईँको पनि त केही न केही त त्रुटि होला नि त, उसले बताउला नि त, उसले बताउनु पऱ्यो नि त, यत्रो सामाजिक सञ्जालमा यता त अब भइसकेपछि त उसले त बाहिर निस्केर के कुरा त गर्नुपर्छ नि त सर होइन। अब यो कुरा चाहिँ उसले किन गर्दैन, उसले सुनेर पनि नसुने जस्तो भएको हो कि होइन, मैले त चौकीदेखि लिएर नगरपालिकादेखि लिएर वार्डदेखि मैले त यहाँ मिडियासम्म आइसकेँ त, म मेरो गल्ती थियो भने त म यतिसम्म आउनुपर्ने मेरो थिएन होला। जति पनि निकाय छन्, खोज्ने निकाय, समन्वय गर्ने निकाय, मिलमिलाप गर्ने निकाय सबैतिर गइसक्नु भयो हजुर, र पनि फेल भइरहनु भएको, हजुर फेल भइरहेको। अहिलेसम्म तपाईँको हेर्नु न अब 8-10 दिन जस्तो भइसक्यो होला होइन, अब मैले पहिले नै सूचना दिएको हो होइन, अब तपाईँहरूले सार्वजनिक गरिदिनु पनि भएको हो, सरहरूलाई सबैजनालाई धन्यवाद दिन चाहन्छु होइन। अब त्यसै कारणले गर्दा अहिले चाहिँ म दोबारा किन आइरहेको छु भने यति बेलासम्म किन निस्केनौ, किन चाहिँ अब सामाजिक के अरे ठाउँमा आउँदिनौ होइन, अब कहाँ छ के छ त्यो थाहा नहुँदाखेरि त म त फेरि दोबारा आउनु बाध्य भएँ। त्यसै कारणले गर्दा अब चाहिँ म के भन्न चाहन्छु भने तिम्रो भनाइ के छ, सडक सडक निस्केर भन्ने, तिम्रो बाटो अलग गर्छौ, अलग अलग छ, मेरो बाटो अलग छ, मैले चाहने त्यति नै हो। किनभने अब 5 वर्षभन्दा माथि भइसक्यो, अब माधिरामिनी वार्डको मान्छेलाई चाहिँ अब सम्पूर्ण कुरो थाहा छ होइन, उसको बारेमा थाहा छ, मेरो बारेमा थाहा छ, भोलि उहाँहरूले पनि बोल्नु सक्नुहुन्छ होइन। त्यसै कारणले गर्दाखेरि अब गल्ती तिम्रो छ भने सरकार निस्क्यौ, निस्केर सम्पूर्ण काम कुरो गर, मेरो छोरा छ पहिलेको, मेरो छोरा मलाई देऊ, अरू के गर्नुपर्छ आफै जान्नु होइन, म यति उहाँ चाहन्छु। तपाईँको छोरा पनि सँगै छ, सँगै छ, मालामा छ भन्छ, अब मालामा पनि म गएको छैन, अब म तल झर्दै झर्दिनँ किनकि उनीहरू अब अलिक माथि स्तरको कुरा गर्छन्, त्यसै कारणले गर्दा म झरिन सक्छु। आर्थिक स्तरले पनि तपाईँहरूलाई तल माथि बनायो, त्यस्तै भन्नुपर्छ सर, अब किनकि म जानु सकिनँ तपाईँको, किनकि जान त जान्थेँ, म पहिले पनि गएको हो, तर उहाँहरूले चाहिँ अलिक कस्तो टाइपको के त्यो अब भोलि पर्सि निस्किसकेपछि म सबै दर्शकहरूलाई सुनाउन चाहन्छु मेरो घरको। ठिक छ, दर्शकबिन उहाँ हुनुहुन्थ्यो दीपक घिसिङ, उहाँले
आफ्नो श्रीमती खोजेको उहाँसँग छुटेको करिब 5 वर्ष भयो, तर यहाँ आएर मिडियासँग खोजेको चाहिँ करिब 2 हप्ताभन्दा बढी भइसकेको छ। र हामीले यो पटक पनि उहाँको श्रीमतीको फोटोसहित स्क्रिनमा राखिदिनेछौँ, उहाँको नम्बर पनि राखिदिनेछौँ। कृपया तपाईँले उहाँको श्रीमतीलाई कहीँ कतै देख्नुभयो भने हामीलाई सम्पर्क गरिदिनु होला, अथवा उहाँको श्रीमती लक्ष्मी भन्नुभयो नि, लक्ष्मी घिसिङज्यू, तपाईँले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला। तपाईँको श्रीमान विदेशबाट आउनु भएको छ, उहाँ तपाईँसँग अहिले 2 बच्चा रहेछ, एउटा उहाँको बच्चा अरे, अर्को कसको बच्चा हो, उहाँ नै सशङ्कित हुनुहुन्छ उहाँकै हो कि होइन भनेर पनि आशंका गर्दै हुनुहुन्छ। उहाँकै हो भने उहाँसँग छलफल गर्नुहोला। एउटा श्रीमतीले श्रीमानसँग गरेर खाने हो, लडेर खाने हो, टुप्पीमा रैँ घुमाएर श्रीमानलाई चाहिँ काबुमा राख्नुपर्ने हो, तर तपाईँ चाहिँ आफै निक्लेर हिँड्नुभयो। अब त्यो के हो, किन हिँड्नुभयो, त्यो पछि नै थाहा होला, तपाईँ आइसके पछाडि थाहा होला। तर एकपटक एटलिस्ट छलफलमा आउनु होला, तपाईँको दाजु हुनुहुन्छ होला, बुवा हुनुहुन्छ होला, माइतीहरू होलान्, सबैलाई लिएर तपाईँको श्रीमानको घरमा आउनु होला, उहाँसँग छलफल राख्नु होला। उहाँले प्रहरीमा, नगरपालिका, आफ्नो गाउँपालिका, स्थानीय सरकारमा पनि तपाईँसँग छलफलको लागि कुरा राख्नु भएको रहेछ, राखिसक्नु भएको छ। यत्रो गर्दा पनि आउनु भएको छैन, तर अब चाहिँ कृपया त्यसो नगरिदिनु होला, सम्पर्कमा आउनु होला। सबैभन्दा ठुलो कुरो छलफल हो, छलफलमै कुनै न कुनै कुरा टुङ्गो लाग्छ, होइन? हजुर, तपाईँ त मैले भने दसैँलाई म सम्पूर्ण कुरो भन्दै जान्छु, होइन? अब यहाँभन्दा अरू कुरा पनि छ, म उसलाई भेटाइसकेपछि हाम्रो कुरा भनेको माथिसम्म पुग्छ, यी टुङ्गिने होइन, ऊ निस्कोस्, ऊ निस्किसकेपछि सम्पूर्ण कुरो पनि म जानकारी दिन चाहन्छु, होइन? उसले पनि मलाई दियोस्, होइन, कतिसम्म दिनु मन लाग्छ मलाई दियोस्, उसलाई पनि होला मनमा पिर परेको, होइन, मलाई पनि होला मनमा पिर परेको। तर उसको भनाइ के हो त, ऊ सरकारसँग या निस्किन्छ या निस्किँदैन, ऊ सम्बन्धित ठाउँमा यदि निस्केर काम कुरो गरिदिनुपर्छ या चुपचाप लाएर बस्नुपर्छ, यो चाहिँ के हो, उसको भनाइ के हो? मैले यति अब फेरि अडालत अथवा चौकी थानामा गएर फेरि निवेदन पेस गर्नुपर्ने हो कि, ऊ निस्केर चाहिँ अब के हो त, छलफल गरेर माथिसम्म जानुपर्ने हो कि, एउटा त चाहियो नि त सूचना, त उसको पनि भनाइ मलाई पनि सुन्नु पर्यो, होइन? ठिक छ, जसरी भए पनि आउनु पर्यो, म छुँदैछु घरमा, त्यो दायाँ बायाँ यता त म जान्दिनँ, के हो कर्तृत्व आफ्नो र मेरो के हो, त्यो छलफल म सबै दर्शकहरूलाई राख्न चाहन्छु, सरहरूलाई राख्न चाहन्छु, यो नै भन्न चाहन्छु। नमस्कार, हस्।